काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह जनस्तरमा निकै लोकप्रिय छन्, तर ठुला दल र तिनका नेताका नजरमा उनी चुनौती मात्रै होइन आँखाको कसिङ्गर नै बन्न थालेका छन्। मेयर बालेन शाहको लोकप्रियता ठुला नेताहरूका लागि टाउको दुखाइको विषय बन्न थालेको छ। त्यही भएर पछिल्ला दिनमा मेयर बालेन शाहमाथि ठुला नेताका शब्द बाण सोझिन थालेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली मेयर बालेन शाहमाथि खनिने सबैभन्दा ठुला नेता हुन्। त्यसपछि मेयर बालेनमाथि खनिने ठुला नेता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुन्। नेपाली काङ्ग्रेसका नेताहरू भने अहिलेसम्म मेयर बालेन शाहमाथि सार्वजनिक रूपमा खनिएको देखिएको छैन। मेयर बालेनमाथि खनिने नेताको लिस्टमा ठुला नेता मात्रै पर्दैनन्। सङ्घीय संसदमा रहेका स्वतन्त्र सांसदको निन्द्रा पनि मेयर बालेन शाहका कारण भङ्ग भएको छ। सांसद डाक्टर अमरेश कुमार सिंहले मेयर बालेन शाहमाथि संसदमा गरेको राजनैतिक प्रहार सामान्य थिएन। बुधबारको संसद बैठकमा मेयर बालेन शाहका विषयमा सांसद अमरेश कुमार सिंह यसरी आगो भएका थिए। बालेनजीले यहीँको मेयरले सिकाएको छ कि जति काम भएन भने त्यही फोहोर थुपाल्ने, उहाँले नै सडक विभागको अगाडि फोहोर थुपालेको छ। म यही संसदको मार्फत तमाम कबारी सङ्घलाई कबारीलाई आग्रह गर्न चाहन्छु, सबै फोहोर महानगरपालिका र बालेन शाहको घरको अगाडि थुपारौँ, त्यसको लागि हामी साथमा छौँ। मेयर बालेन शाहमाथि संसदमै आगो बनेका अर्का सांसद हुन् एमालेका योगेश भट्टराई। केही दिनअघि मेयर बालेन शाहमाथि योगेश भट्टराई संसदमा उसै गरी आगो भएका थिए। काठमाडौँको विकास निर्माणमा एमाले गरेको योगदानको स्मरण गर्न मेयर बालेन शाहलाई सम्झाउँदै सांसद भट्टराईले एमालेमाथि मेयर शाहको प्रहार सह्य नहुने चेतावनी दिएका थिए। गिरिबन्धु टी स्टेटका विषयमा एमाले अध्यक्ष केपी शर्मा ओलीको नाम उल्लेख गर्दै मेयर बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेखेपछि एमालेका सांसद योगेश भट्टराई मेयर बालेन शाहमाथि खनिएका थिए। काठमाडौँ महानगरपालिका र सडक विभागको बिचमा केही मतभेदहरू उत्पन्न भए, त्यसको दोष पनि एमाले बोक्नुपर्ने, एमालेका अध्यक्षले बोक्नुपर्ने। म काठमाडौँ महानगरपालिकाका प्रमुखलाई सम्मानका साथ भन्न चाहन्छु, उहाँ जननिर्वाचित हुनुभएको छ, उहाँले चुनाव जितेर आएपछि हामी पनि आशावादी भएका छौँ र तपाईँलाई थाहा होला, सम्मानित सम्पूर्ण मान्यज्यूलाई थाहा छ, चुनाव जितेर आउने बित्तिकै हाम्रो पार्टीका अध्यक्षले उहाँलाई तबेला उपहार दिनुभएको थियो। त्यसो त मेयर बालेन शाहमाथि आक्रामक रूपमा खनिने नेताको अग्रपङ्क्तिमा स्वयं एमालेका अध्यक्ष केपी शर्मा ओली पर्छन्। बालेन शाह मेयरमा निर्वाचित भएको केही समयपछि ओलीका विश्वासपात्र महेश बस्नेत मार्फत ओली बालेनमाथि खनिन थालेका थिए। तर पछिल्ला दिनमा महेश बस्नेत सार्वजनिक रूपमा कम बोल्न थालेपछि ओली आफै अघि सरेर मेयर बालेन शाहको आलोचना गर्न थालेका छन्। गीत गाउँदा गाउँदै राजनीतिमा आएका नयाँ जोगी भन्नेदेखि लिएर गिरिबन्धुको विषय बालेनलाई सोध्नु भन्नेसम्मका अभिव्यक्ति ओलीले दिएका छन्। एमाले अध्यक्ष ओलीका लागि बालेन टाउको दुखाइको पात्र बनेको ओलीको अभिव्यक्तिले प्रष्ट पार्छ। तर ओलीका लागि मात्रै होइन, मेयर बालेन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका लागि पनि टाउको दुखाइका पात्र बनेका छन्। जनमत पार्टीका अध्यक्ष सिके राउतले दिएको अभिव्यक्तिलाई पत्याउने हो भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने मेयर बालेन शाहको स्टाटसका आधारमा पक्राउ गर्न चाहन्थे। मेयर बालेन शाहले केही महिना पहिले सिंहदरबारमा आगो लगाइदिने धम्कीयुक्त स्टाटस लेखेपछि उनलाई पक्राउ गर्ने विषयमा तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा लगायतका नेताहरूको गोप्य बैठक बसेको थियो। सो बैठकमा बालेन शाहलाई पक्राउ गर्ने कुरा प्रधानमन्त्री र गृहमन्त्रीले निकालेपछि त्यसमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आपत्ति जनाएको सिके राउतको भनाइ थियो। प्रजातान्त्रिक शक्ति र कम्युनिस्ट शक्तिको भेद त्यति बेला आफूले अझ प्रष्ट रूपमा बुझेको भन्दै सिके राउतले बालेन शाहका विषयमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले लिएको अडानको प्रशंसा गरेका थिए।
त्यसो त मेयर बालेन शाहलाई घेराबन्दीमा पार्ने प्रयास स्वरूप केही दिन अघि मात्रै पनि बालुवाटारमा सत्तारूढ तीन दलका नेताहरूको गोप्य बैठक बसेको दावी नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले गरेका छन्। पार्टी कामको सिलसिलामा जनकपुर पुगेका काङ्ग्रेस नेता डाक्टर कोइरालाले गोप्य बैठकमा सहभागी तीनैजना नेताको नाम नखुलाए पनि प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीको नाम लिएका छन्। गोप्य बैठकमा अर्का कुन नेता थिए भन्ने कुरा काङ्ग्रेस नेता कोइरालाले नभने पनि बैठकमा रासोपा सभापति समेत रहेका गृहमन्त्री रवि लामिछाने रहेको आशंका केहीले गरेका छन्। बालेनकै विषयमा पटक पटक गोप्य बैठक बसेको कुरा सार्वजनिक हुनुले बालेन ठूला नेताहरूका लागि चुनौती बनिरहेको आकलन स्पष्ट रूपमा गर्न सकिन्छ भने जनस्तरको लोकप्रियताले बालेन थप बलियो बन्दैछन् भन्ने देखाउँछ। तर आक्रामक स्टाटसको गतिमा उनले विचार नगर्ने हो भने कतिपय अवस्थामा उनका लागि ती स्टाटस नै घातक बन्न सक्ने केहीको बुझाइ छ। फेसबुक स्टाटसकै कारण धरानका मेयर हर्कसाम्पाङले आफ्नो लोकप्रियता घटाइरहेको चर्चाका बीचमा बालेन शाहका स्टाटसप्रति पनि उनका शुभेच्छुकहरूले चिन्ता व्यक्त गर्न थालेका हुन्। बालेनजीले यहीँको मेयरले सिकाएको छ कि जति काम भएन भने त्यही फोहोर थुपाल्ने, उहाँले नै सडक विभागको अगाडि फोहोर थुपाल्दा छ। म यही संसदको मार्फत तमाम कबारी सङ्घलाई कबारीलाई आग्रह गर्न चाहन्छु, सबै फोहोर महानगरपालिका र बालेन शाहको घरको अगाडि थुपारौँ, त्यसको लागि हामी साथमा छौँ। किनभने टिट फोर ट्याट उहाँले नै यो सिकाएको, महानगरको मेयरले सिकाएको छ कि सरकारको अगाडि अस्ति भर्खर सडक विभागको अगाडि उहाँले दुई टिपर फोहोर थुपार्नु भएको थियो। अब कबारीले बिजनेस गर्न नपाउने, अदालतको नियम पनि नमान्नु, पपुलिजमको नाउँमा दुनियाँमा तानाशाही जन्मिया छ। हिटलर पनि निर्वाचित भइरहेको थियो, तर हिटलरको अवस्थाको कारण जर्मनीको के हाल भयो। आज पपुलिजमको अवस्थामा सबैले हामी ताली बजाइरहेछौँ। बालेनले पनि नेपाललाई जर्मनी बनाउन खोजेको हो, वर्गविभेदबाट चल्न खोजेको हो र पपुलिजमको आरमा न्याय समाप्त गर्न खोजेको हो। यो न्यायको भूमि हो, यो संविधानी राज्यको मान्यता हो, गणतन्त्र हो। गणतन्त्रमा एक कुरा गरिब एउटा निर्धारले पनि कानुनी राज्यको मान्यता को एहसास हुनुपर्छ। म सभामुख यसमा सरकारसँग रुलिङ चाहन्छु, गृहमन्त्रीको जवाब चाहन्छु कि के कारणले मधेसको मान्छे कुनै शान्तिपूर्ण आन्दोलन गर्दाखेरि उसको टाउको फुटाउनु पर्ने, उसलाई अरू अर्को समुदाय अर्को पार्टीको नाम आन्दोलन गर्दाखेरि कहिले पनि एउटा लट्ठी पनि नभाँच्ने, कहिले पानीको फोहरा छन्ले, यो विभेद किन भइरहेछ? त्यो विभेद अहिलेको 21वीं शताब्दीमा स्वीकार हुँदैन। र खास गरी मैले अहिलेको प्रधानमन्त्रीजी माओवादी जनयुद्ध विभेदको अन्त गर्नका लागि आन्दोलन गरेर आउनुभएछ, क्रान्ति गरेर आउनुभएछ। अहिलेको एमालेको सत्ता गठबन्धन अन्त विभेदको अन्त गर्नको लागि आएछ कि यही सरकारमा यही विभेद जारी रहन्छ? यो सरकारसँग पनि म सोध्न चाहन्छु, प्रधानमन्त्रीसँग सोध्न चाहन्छु कि तपाईँको सरकारमा के देशमा गरिब बस्न नहुने? एक त गरिबहरू त्यत्तिकै बेरोजगारी भएर विदेश भागिरहेछ, जो यो देशमा रोजगारी गर्न चाहन्छ त्यसले लट्ठी खाने, टाउको फुटाउनु पर्ने, यो अन्याय हो। यो अन्यायको न्याय पाउनुपर्छ। साथसाथ कबारीको आन्दोलनमा हामी साथ छौँ, र अब केही भयो भने हामी सम्पूर्ण सांसद मधेसका त्यहीँ गएर उभ्छु, जसलाई लट्ठी चलाउनु छ लट्ठी चलाउँ, जसलाई त्यो गोली हान्नु छ गोली हाल्छु, हेर्छु कि यहाँको प्रहरी प्रशासन कति जातीय विभेदले तरङ्गित छन्। काठमाडौँ महानगरपालिका र सडक विभागको बिचमा केही मतभेदहरू उत्पन्न भए, त्यसको दोष पनि एमाले बोक्नुपर्ने, एमालेका अध्यक्षले बोक्नुपर्ने। म काठमाडौँ महानगरपालिकाका प्रमुखलाई सम्मानका साथ भन्न चाहन्छु, उहाँ जननिर्वाचित हुनुभएको छ, उहाँले चुनाव जितेर आएपछि हामी पनि आशावादी भएका छौँ। र तपाईँलाई थाहा होला, सम्मानित सम्पूर्ण मान्यज्यूलाई थाहा छ, चुनाव जितेर आउने बित्तिकै हाम्रो पार्टीका अध्यक्षले उहाँलाई तबेला उपहार दिनुभएको थियो। किन दिनुभयो तबेला उपहार? किन उहाँले ड्रम बजाउने उपहार दिनुभएन? ड्रम त बालेनजीले बजाएरै आउनुभएको थियो उहाँको सङ्गीतको, तर तबेला दिनुभयो हाम्रो अध्यक्षले। सोची विचारिकन कि अब तपाईँ तबेलाको धुनमा काम गर्नुहोस्। तबेलाको अर्थ हो करुणा, प्रेम, सद्भाव, संयमता हो तबेला भनेको। तर काठमाडौँ महानगरपालिकाका प्रमुखले संयमता गुमाउँदै जानुभएको छ। काठमाडौँ महानगर यो राजधानी हो, यहाँको जनप्रतिनिधि, यहाँको सभ्यताको प्रतिनिधित्व गर्छ, नेपालको सभ्यताको प्रतिनिधित्व गर्छ। हाम्रा ऋषि मुनिहरूले बनाएको सभ्यता छ, बुद्धले बनाएको सभ्यता छ, आज त्यो सभ्यतामाथि धावा बोलिँदैछ। सम्मानित सभामुख महोदय, म भन्न चाहन्छु 2054 सालमा हामीले काठमाडौँ महानगरपालिकाको चुनाव जितेपछि काठमाडौँलाई एउटा सभ्य सहर बनाउने, सफा सहर बनाउने, वैकल्पिक बाटोहरू खोल्नको निम्ति
बागमती करिडोर विष्णुमती करिडोर त्यसपछि तपाईको मनोहरा करिडोर हामीले बनायौँ खुसीबु जग्गा प्लानिङ गर्यौँ टाउन प्लानिङ मनोहराको टाउन प्लानिङ गर्यौँ चौमतीको टाउन प्लानिङ गर्यौँ नयाँ सहर बसाउने भन्यौँ हामीले त्यो अभियान थालेका हौँ काठमाडौँका बाटा चौडा बनायौँ केशव स्थापित नै हुनुहुन्थ्यो यो माइतीगढ मण्डला तिनकुने लगायतका ठाउँहरूलाई विस्तार गर्ने काममा हामीले भूमिका खेल्यौँ र पछिल्लो पटक विद्या सुन्दरजी आएपछि हामीले भूकम्पपछिका पुननिर्माणमा काठमाडौँमा उल्लेख्य भूमिका खेल्यौँ रानी पोखरी बनायौँ कमल पोखरी बनायौँ काठमाडौँ दरबार स्क्वायरको पुननिर्माणको काम गऱ्यौँ दरबार हाई स्कुलको पुननिर्माण लगायतका काम गऱ्यौँ यी तमाम काम नेकपा एमालेका पालामा भएका छन् सभामुख महोदय यो पनि म यहाँलाई भन्न चाहन्छु भूकम्पपछिको त्यो एउटा कठोर परिस्थितिमा यी सबै काम नेकपा एमाले गरेको आज काठमाडौँ महानगरपालिकाका प्रमुखजीलाई हामी सहयोग गर्न तयार छौँ काठमाडौँलाई ल्यान्डफिल साइट चाहियो त्यो नेकपा एमालेको सरकारको पालामा ल्यान्डफिल साइट हामीले खोज्यौँ त्यसले त्यो ल्यान्डफिल साइट त्यसले चाहिँ क्षमता अपुग भयो बन्चरे डाँडामा अर्को ल्यान्डफिल साइट हामीले खोज्यौँ त्यसको निम्ति केपी ओली नेतृत्वको सरकारले 15 अरब लगानीमा बन्चरे डाँडा बनाएको हो र त्यहाँसम्मको बाटो त्यही बेला बनाएको सडक बनाएको यो कुरा हामी नबिर्छौँ काठमाडौँलाई हामीले यस ढङ्गले अगाडि बढाउन खोज्यौँ यहाँका बहालहरू यहाँका चोकहरूलाई सांस्कृतिक ढङ्गले पुरातात्विक ढङ्गले बनाउने काममा विद्या सुन्दर साक्यजीले भूमिका खेल्नुभयो 15 अरब रुपियाँ बचत गरेर उहाँ बिदा हुनुभयो म भन्न चाहन्छु बालेनजीलाई पैसा कति चाहियो सरकारले दिन तयार छ हामी दिन्छौँ सरकारले दिन्छ हामी अर्थमन्त्रीजीलाई भनौँला हामी सम्बन्धित मन्त्रालयलाई भनौँला प्रधानमन्त्रीजीलाई भनौँला काठमाडौँलाई अझै सुन्दर बनाउनको लागि तपाईँका योजना के छन् हामी आउनुहोस् हामी सँगसँगै काम गरौँ तर उत्तेजना फैलाएर उच्छृङ्खल गतिविधि गरेर तपाईँ मार्फत लाखौँ युवाहरूले यो देशको भविष्य खोजेका हुन् लाखौँ युवाहरूले आफ्नो भविष्य आफ्नो सपना तपाईँ मार्फत खोजेका हुन् तर पछिल्लो दिनमा तपाईँ जसरी जाँदै हुनुहुन्छ ती युवाहरूको सपनामाथि तपाईँ धोका दिँदै हुनुहुन्छ मुलुकलाई धोका दिँदै हुनुहुन्छ यस ढङ्गले बिल्कुलै अगाडि नबढ्नका निम्ति पनि म भन्न चाहन्छु नेताहरू जेल बसेको कुरालाई तपाईँले मजाकले उडाउनु भयो हामीलाई दुःख लागेको छ तिनै नेताहरू जेल बसेर चाहे केपी ओली होस् चाहे शर्मा देउबा होस् चाहे प्रचण्डजी होस् माधव नेपालजी होस् अशोक राईजी होस् उपेन्द्र यादवजी होस् महन्तजी होस् जो अग्रभागमा आज यो संसदमा हुनुहुन्छ उहाँहरूले नै जेल बसेर अनि उहाँहरूका उत्तराधिकारी हामी यो देशको आन्दोलनमा लोकतान्त्रिक आन्दोलनमा लागेर यो व्यवस्था ल्याएका हौँ त्यस बापत आज काठमाडौँ महानगरपालिकाको प्रमुख तपाईँ हुनुभएको छ अनि ती नेताहरूको जेल बसाइलाई तपाईँले एउटा मजाक उडाउने